जय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। ओम श्री परांकुशदासाय श्रीशैलेशतयापति प्रणतोऽस्मि आत्रेयवंशपरपारधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्री श्रीधरात्मजवरं पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरगोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः नमो नमोऽनन्तमुखामरेभ्यो नमः। श्रियै श्रीपतये नमोऽस्तु। हरि ओं सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभागवत वृन्दहरू परम भागवत समस्त आमाहरू एवं समस्त श्रीमद् भागवत भक्ति रसका रसिक सज्जन वृन्दहरू। हामी श्रीमद् भागवत महापुराणको 9औं स्कन्धमै छौं। हामीहरूले हिजो सूर्यवंश वर्णन गरियो। सूर्यवंशको अवधि सुमित्रा नामले गरेका राजा पर्यन्त हुन्छ भनेर यहाँ बताइबक्सियो। श्री सुखदेव स्वामी महाराजले राजर्षि परीक्षित महाराजलाई। अब अथ त्रयोदशोऽध्यायः। श्री शुक उवाच निमिरिक्ष्वाकुतनयो वसिष्ठम् अवृतर्त्विजम् आरभ्य सत्रं सोऽप्याह शक्रेण प्राग्वृतोऽस्मि भोः। सूर्यवंशी राजा इक्ष्वाकुका छोरा भइबक्सिन्थ्यो एउटा निमि नाम गरेका। त्यहाँबाट अलग एउटा वंश निमित वंश प्रारम्भ हुन्छ। अगाडि गएर विदेह भन्ने आउँछ। इक्ष्वाकु नन्दन निमिले वशिष्ठ कुलगुरु वशिष्ठलाई निवेदन गरिबक्स्यो, प्रभु दासले महायज्ञ गर्दैछ, त्यसमा हजुरलाई प्रधान आचार्यका रूपमा दासले वर्ण गर्दैछ भनेर उनले भने। आरम्भ गरिसकेर वर्ण गर्दा गुरु वशिष्ठले भनिबक्स्यो, मलाई पहिले नै तपाईले भनेकै समयमा देवराज इन्द्रले वर्ण गर्नुभएको छ। त्यसो हुनाले ठीक छ, हजुरले वर्ण गर्नुभयो, तब तक पर्खनुस्, म वहाँ काम सकेर आइहाल्छु भनिबक्स्यो। लोभले
उहाँले सोच्न पर्ने हो यो पौरोहित्य यस्तै हुन्छ। येन हृष्यति दुर्मति भन्छन् नि विश्वरूपले। सावधानी गरिएन भने अलिकता लोभात धर्ममा जानत भन्ने आउँछ, उहिले भन्नुहुन्छ यहाँ निमीले पनि। अनि निमीले विचार गर्नुभयो, गुरुले त्यस्तो भन्नुभएको छ, के भरोसा छ र? भोलि मैले यो गर्न सक्छु कि सक्दिनँ? गुरु आउने बेलासम्म मैले काललाई आफ्नो अधीनमा गर्न सक्दिनँ। गुरु पर सर गइदिए पनि भयो, म पर गइदिए पनि भयो, पर भनेको पञ्चत्वमा पुगे पनि भयो। त्यस हुनाले शुभ कर्मलाई रोक्न हुँदैन, गरौँ। भगवान्ले फेरि कुशल राखिबक्सेछ भने गुरु आएपछि त्यही कोही अनुकूल मिलाएर फेरि गरौँला। अधिकस्य अधिकम फलम भन्ने सोचेर उनले त्यो आँटेको कामलाई रोकिबक्सिएन, गरिबक्सियो। गुरु फर्केर आइबक्सियो। अब स्वर्गमा धेरै दक्षिणा दिनुहुन्छ देवराजेन्द्रले, यहाँ पनि इक्ष्वाकु तनय निमीले निकै कम दिन्छन् र। अनि हतार हतार सक्दाकै दिनमा त्यहाँबाट छलाङ लगाइबक्सियो मर्त्यलोकमा, स्वर्गबाट। यहाँ गरिसक्नु भएको छ। अनि वशिष्ठ ऋषि रिसाएर श्राप दिनुभयो। अरे पण्डित के अरे खुब मलाई नपर्खेर तिमीले गर्यौ, त्यस हुनाले तिम्रो आफै पण्डित मान्ने भएको तिम्रो यो शरीर पतित होस्। खुब मै जान्ने छु भनेर मनमुखी हुने भएका, गुरुमुखी नहुने भएका, गुरुको अनुपस्थितिमा उहाँ समानकै सुयोग्य अर्का गुरुलाई ल्याएर काम गरिबक्सेको थियो। तर ऊ गुरुलाई मेरो भाउ अर्कैले खोजिदिए भन्ने सोचेर त्यो श्राप दिनुभयो। त्यस्तो गर्न हुँदैन, सबैले जान्न पर्दछ भने ठिकै छ। त्यो अब राम्रो भयो काम, यहाँको हजुरको यज्ञ सुसम्पन्न भयो न, ठिक छ, राम्रो भयो भनेर राजालाई गएर आशीर्वाद दिन पर्नेमा उहाँले तिम्रो शरीर पतित होस् भनेर श्राप दिनु। अनि उनले पनि निमीलाई पनि अब आवेश आयो, क्रोध आयो, म निर्दोष व्यक्तिलाई उहाँले श्राप दिनुभयो भने त भवितव्यता बलवान हुन्छ। प्रारब्ध त्यस्तै थियो उहाँलाई। तवापि पतता देहो लोभात धर्म अजानत। लोभले धर्म जान्ने भएका हजुरको शरीर पनि नाश होस् भनेर श्राप दिएपछि यी दुईटैले अधर्ममा लाग्ने भएका हजुरको पनि शरीर, लोभले धर्म नजानेर अधर्ममा लागेर मलाई श्राप दिने भएका हजुरको शरीर पनि पतित होस्, यो शरीर पनि नष्ट होस्, यो शरीरबाट पनि प्राण वियोग होस्। श्राप अभिप्राय। यो श्राप दिएपछि यिनी अध्यात्म जान्नेवाला निमीले पनि शरीर त्याग दिए, गुरु वशिष्ठले पनि त्याग दिनुभयो। हे राजा परीक्षित जी महाराज, मेरा प्रपितामह वशिष्ठ त सुखदेव के अरे सुखदेव स्वामी जी का प्रपितामह भइबक्सियो। वशिष्ठ का छोरा शक्ति, शक्ति का छोरा पराशर, पराशर का छोरा व्यास, व्यास का छोरा सुखदेव स्वामी जी। त्यस हुनाले व्यास पिता, शक्ति के अरे पराशर प्रपितामह, अझ वृद्ध प्रपितामह, वृद्ध प्रपितामह भइबक्स्यो। त्यही भनिबक्सिन्छ। त मेरा वृद्ध प्रपितामह भने उर्वशीमा मित्रावरुणदेखि अर्को जन्म भयो उहाँको। जो मित्रावरुणदेखि उर्वशीलाई देखेर मित्रावरुणहरू स्खलित भइबक्स्यो, त्यो कुम्भमा राखियो, त्यहाँबाट प्रकट भएको हुनाले अब एउटा अगस्त्य भइबक्सिन्छ, कुम्भज वशिष्ठ ऋषि। त्यही हुनाले कतिपयले नजानेकाले वेश्यापुत्र भन्दछन्। उर्वशी नन्दन भएर आइबक्स्यो। ती अवतारी पुरुषहरू, समर्थ पुरुषहरू
दैवी शक्तिले युक्त भएका व्यक्तिहरू तिनीहरूलाई दोष हुँदैन। यो कथा अब हामी निमि इक्ष्वाकु तनयो वसिष्ठम अवृत्तर्त्विजम वसिष्ठम ऋत्विजम इक्ष्वाकु तनयः अवृत्त। इक्ष्वाकु तनय निमि इक्ष्वाकु का छोरा निमिले वसिष्ठम वशिष्ठ ऋषिलाई ऋत्विजम अवृत्त हजुरले मेरो यज्ञ सम्पन्न गर्दी बक्सोस् भनेर ऋत्विज रूपमा वर्ण गरी बक्स्यो। आरभ्य सत्रम यज्ञ थालेर भनी बक्स्यो के यज्ञ थालेर पहिल्यै गुरुलाई बोलाएर कहिले थालम शुभ मुहूर्त हेर्दी बक्सोस् भन्ने हो। तर शुभस्य शीघ्रम यज्ञ थालेर गुरु महाराज जी हजुर मेरो यज्ञका अब ऋत्विक भई बक्स्योस् भनेर वर्ण गरी बक्स्यो। सोप्याह स वशिष्ठ ती वशिष्ठले पनि सोपी वशिष्ठले पनि के भनी बक्स्यो भने भो प्राक सक्रेण वृतोस्मि हे महाराज निमि म पहिले नै देवराज इन्द्रद्वारा वर्ण गरिएको छु। त्यसो हुनाले तम निर्वर्त्या गमिष्यामि तावन् मां प्रतिपालय तुष्णि मासिद गृहपतिः स्वपिन्द्रस्या करोन्मुखम्। तम निर्वर्त्या गमिष्यामि देवराज इन्द्रले वर्ण गरेका छन् स्वर्गमा गएर त्यो यज्ञ सम्पन्न गरेर म आउँछु तावत मां प्रतिपालय त्यति बेलासम्म तिमीले प्रतीक्षा गर। यो सुनेर मौन हुनुभयो उत्तर दिनु भएन। तुष्णिम आसिद गृहपति गृहपति महाराज निमि केही पनि उत्तर प्रत्युत्तर गरी बक्सेन। उनले पनि मौनम स्वीकार लक्ष्यम सब्जी बक्स्यो वशिष्ठजीले। स अपि वशिष्ठ पनि इन्द्रस्य मखम अकरोत् इन्द्रको यज्ञलाई सम्पन्न गराइ बक्सियो। तर यता महाराज निमिलाई खटपटी भयो मनमा। ओहो वहाँबाट स्वर्गबाट वहाँ आउँदासम्म म स्वर्गीय भएँ भने प्राण पखेरु उडे भने केही भरोसा छैन। भोलि गर्ने आज गर्नु आज गर्ने अहिले गर्नु। त्यसो हुनाले मृत्युले गरिसक्यो कि गरेका छैन कृतकार्य भयो कि भएको छैन पर्खदैन। त्यसो हुनाले शुभस्य शीघ्रम शुभ कार्यलाई पर्खने होइन। गुरु नै केही कारणले अस्वस्थ भए पनि मै केही कारणले अस्वस्थ भए पनि के भरोसा हुन्छ र भनेर निमिहि इदम चलम विद्वान यो जीवन अत्यन्त चञ्चल छ अस्थिर छ भनेर जान्दा छँदा आत्मवान ज्ञानी भएका हुनाले रहस्यत्रयका ज्ञाता तत्त्वत्रयका ज्ञाता प्रकृति पुरुषका यथार्थ ज्ञाता भइबक्सेका तत्त्वहित पुरुषार्थका ज्ञाता भइबक्सिन्छन् निमि यिनीहरू त ज्ञानी कुल हो यो। त्यसो हुनाले आत्मवान ज्ञानी भइबक्सेका हुनाले महाराज निमिहि यावता गुरु नागम जब तक गुरु आइपुग्नु भएन गुरु नआउँदा नै त्यति बेलै ऋत्विक अपरै ऋत्विक अरु ऋत्विकहरूद्वारा सत्रम आरभत सत्र प्रारम्भ गरिहाल्नु। उता इन्द्रका यज्ञ भएको छ यता पनि यज्ञ गर्नुभयो उता सकेर आउँदा यता नि सकियो। अविरत स्नान गरेर अम्कनु भयो। वहाँबाट अम्केर आउनुभयो। वहाँ शिष्य व्यतिक्रमम वीक्ष्य निर्वर्त्य गुरुरागतः अशपथ पतताद्देहो निमे पण्डितमानिनः निर्वर्त्य गुरु आगतः देवराज इन्द्रको यज्ञलाई सम्पन्न गरेर गुरु आउनुभयो। तर शिष्य व्यतिक्रमम वीक्ष्य शिष्यको जो व्यतिक्रम हो गुरुको प्रतीक्षा नगरेर पहिल्यै सक्ने जो काम हो गुरुले भने अनुसार पर्ख म वहाँ गएर आउँछु भन्ने यो आज्ञाको उल्लङ्घन गरेको गुरु वशिष्ठका दृष्टिमा है त्यस्तो वीक्ष्य देखेर पण्डित मानिनः देहो निमे देहो पततात इति अशपथ स्वयं पण्डितम मानी मैले जाने छु भन्ने यस्तो भएको तिमी निमीको यो देह शरीर पततात
पतित होस्, नष्ट होस्, प्राण रहित होस्, प्राण त्याग गरोस् यो शरीर, माने तिमीले यो शरीरबाट प्राण त्याग गर भनेको। यस प्रकारले श्राप दिनुभयो। अशपथ आवेशमा श्राप दिनुभयो गुरुले। छक्क पर्नुभयो। मलाई साधुवाद दिन पर्ने, पट्टाभिषेक गरिदिन पर्ने, यसो फलफुल ल्याएर ल राम्रोसँग सम्पन्न गरेछौ यज्ञ भन्न पर्नेमा के भएको हाम्रो गुरुलाई भनेर सोच्दा सोच्दै उहाँलाई पनि आवेश आयो। रिसमा कसैले वेद पढ्दैन। गुरुले दिएको श्राप स्वीकार गरेको भए हुन्थ्यो। त्यसो हुनाले तर त्यस्तो आएन। जैसी हो भवितव्यता तैसी करे सहाय। भवितव्यता बलवान हुन्छ। आखिरमा उहाँले पनि श्राप दिनुभयो। निमि प्रतिददौ शापम गुरवे धर्मवर्तिने तवापि पतताद्य हो लोभात् धर्मम अजानता। निमिहि लोभात् धर्मम अजानतः गुरवे शापम प्रतिददौ। निमि इक्ष्वाकु नंदन, इक्ष्वाकु का छोरा निमिले लोभात धर्मम अजानतः, लोभले गर्दा धर्मको मर्यादा, धर्मको महत्व नबुझी बक्सिएका आफ्ना गुरु वशिष्ठलाई पनि तवापि देह पततात, हजुरको पनि शरीर नाश होस् ईंटको जवाब पत्थरले भनेर अधर्मवर्तिने गुरुवे शापम प्रतिददौ, गुरु का प्रति श्राप दिए। राजा निमिले पनि श्राप दिए बक्स्यो। प्रतिशापम ददौ माने शापको प्रत्युत्तर प्रतिशाप। हजुरले जे दिनुहुन्छ त्यही मिल्छ। त्यस्तो हुनाले बडा विचार गर्नुपर्छ। जे दियो त्यही पाइन्छ। हजुर राम राम भन्यो भने उसले पनि राम राम भन्छ। तँलाई हरामी भन्यो भने उसले पनि हरामी भन्छ। पर्वतमा हामीहरूले राम भन्यो भने उताबाट नि प्रत्युत्तर आउँछ राम। गाली गर्यो भने उसले खुब ठुलो आवाजले गाली गर्दछ। त्यसो हुनाले अरूसँग के हामीले अपेक्षा गर्दछौँ त्यो आफूले पनि उसलाई दिन पर्दछ। अब श्राप दिइहाल्नु भयो दुईटैले। श्राप मिल्या छ। इत्युत्सर्ज स्वं देहम निमि अध्यात्मको विदाह विद्या मित्रा वर्णयोर्यज्ञे उर्वश्याम प्रपितामह। हे राजन, इति स्वं देहम उत्सर्ज अध्यात्म को विदा निमि इति स्वम देहम उत्सर्ग। अध्यात्म जाने का, माने अध्यात्म शास्त्र में पारंगत भएका, वेदांत में पारंगत भएका, आत्मविद्या में पारंगत भएका महाराज निमिले स्वम देहम उत्सर्ज, आफ्नो देहलाई त्यागे भने प्रपितामह, हाम्रा पितामह, प्रपितामह, वृद्ध प्रपितामह, पिता व्यास, पितामह पराशर, प्रपितामह शक्ति, वृद्ध प्रपितामह वशिष्ठ। सुनाले हे महाराज, प्रपितामह हाम्रा वृद्ध प्रपितामह वशिष्ठजीले पनि देह त्यागी बक्सियो। श्राप परिचित देह, उहाँले देह श्राप परिहाल्यो, देह त्याग्नु भयो। अनि मित्रा वर्णयोर्यज्ञ, उर्वशी कतै मित्रा वर्णहरू जाँदा उर्वशीलाई बाटामा देखि बक्सियो र अनि त्यस्तै अवस्था भयो। त्यसपछि त्यो उर्वशीको दर्शनले क्षरित भएको जो शुक्र हो त्यसलाई कुम्भमा घडामा राखिएको थियो। त्यसबाट यिनी वशिष्ठ र अगस्त्य ऋषि प्रकट भइबक्सिन्छ। त्यसो हुनाले वशिष्ठलाई कुम्भज भनिन्न, अगस्त्य ऋषिलाई कुम्भज भनिन्छ होला केही कारण। उर्वशीको दर्शनले क्षरित भएका मित्रावरणको शुक्रदेखि यिनी वशिष्ठको जन्म भयो। त्यसो हुनाले उर्वशी नन्दन पनि भनिन्छ।
यता यज्ञ सम्पन्न भयो। यज्ञ सम्पन्न भएका देवताहरू आएर त्यो सुगन्धित तेलमा त्यो वस्तुमा त्यो पार्थिव शरीर नवीकरण गरिराखेका थिए। गन्ध वस्तुषु तद्देहम निधाय मुनिसत्तमा समाप्ते सत्रयागे था देवान ऊचु समागतान। यज्ञ सम्पन्न नि भइसकेका थियो। अथ सत्रयागे समाप्ते मुनिसत्तमा मुनिसत्तमा तद्देहम गन्धवस्तुषु निधाय अथ सत्रयागे समाप्ते समागतान देवान ऊचुहु। ती ऋषि महर्षिहरूले त्यो राजर्षि निमिको इक्ष्वाकु तनय निमिको शरीरलाई तद्देहम गन्धवस्तुषु निधाय, जुन सुगन्धित तेलको कराईमा राखेपछि त्यो शरीरमा विकार आउँदैन, त्यस प्रकारले राखेर अथ सत्रयागे समाप्ते, त्यो यज्ञ समाप्त भएपछि समागतान देवान उचुहु, आएका देवताहरूलाई प्रार्थना गरेर भनिबक्स्यो कि हाम्रा महाराजको पुनर्जीवन मिलोस्, राजाको शरीर सप्राण भएर जीवित होस्। राज्ञो जीवतु देहोयम प्रसन्न प्रभो यदि तथेत्युक्ते निमि प्राह माभुन्मे देह बन्धनम। मुनिहरूले देवताहरूलाई भनिबक्स्यो, यदि उयम प्रभवः प्रभु भइबक्सिन्छ, यदि युयम प्रभव, हजुरहरू यदि हाम्रा राजालाई बचाउन पुनर्जीवन दिन समर्थ भइबक्सिन्छ र प्रसन्न पनि भइबक्सिन्छ यदि भने अयम राज्ञ देह जीवतु, राजाको यो पार्थिव शरीर जो तेलको कराईमा राखिएको छ त्यो जीवित होस् भनेर उनीहरूले मागी बक्स्यो वरदान। माग्दा तथा इति उक्ते तथास्तु भन्दा बित्तिकै त्यो शरीरमा आविर्भाव भएका निमि राजाले भनी बक्स्यो, तथेत्युक्ते सती हुन्छ त नि भनेर देवताहरूले भन्दा बित्तिकै निमिले त्यो शरीरबाट भनी बक्स्यो, अथवा निमि राजाले, निमिको जो आत्मसत्ता हो त्यसले निमि राजाका अहंकारले अभिसन्धिले भन्यो, अर्थात् राजाले भनिबक्स्यो, आत्माले भन्यो, माभुन्मे देह बन्धनम, मलाई शरीरको बन्धन नहोस्, शरीर बन्धन मलाई चाहिएन। यो शरीरको बन्धन हुँदा संसारमा शरीर त्याग्ने डर हुन्छ। यो शरीर धारण गरेका व्यक्तिहरूलाई जताततै भय मात्रै हुन्छ। पानीमा जलजन्तुदेखि माछालाई भए जस्तै मलाई शरीर सम्बन्ध चाहिएन भनिबक्सिन्छ। माभुन्मे देह बन्धनम इति निमिः प्राह, मलाई शरीर सम्बन्ध नहोस्, देह बन्धन नहोस् भनेर भनिबक्स्यो। किन? यस्य योगम नवान्छन्ति, वियोग भएका तरा, यसको वियोग हुन्छ भनेर डराएका व्यक्तिले शरीरको सम्बन्ध चाहनुहुन्न, शरीरको योग चाहनुहुन्न। त्यस हुनाले वियोग भएका तरा मुनयः यस्य योगम नवान्छन्ति, चाहनुहुन्न, के गर्नुहुन्छ त? चरण हरिमेधस, भगवान हरिमा बुद्धि भएका छँदा। हरिमेधस भनेको संसारको दुःखलाई हरण गर्ने भएका भगवत शरणागतको आश्रित दुरित निवर्तक हरि, शरणागतको दुःखलाई दूर गर्ने भएका भगवान हरिमा जसको बुद्धि छ। यस्ता महाभागवतहरूले जुन भगवानको चरणाम्भोजम भजन्ती, जुन भगवानको चरणकमलको भजन गरेर यो शरीर बन्धन नहोस्, प्रकृति सम्बन्धदेखि मुक्ति होस् भनेर चाहनुहुन्छ, अनि त्यो शरीरलाई फेरि मैले चाहनी त मैले चाहन्न भनेर इति प्राह, यस्तो भनिबक्स्यो। त्यस हुनाले देहम नावरुरुत्सेहम दुःख शोक भयावहम
सर्वत्रास्यतो मृत्युर्मत्स्यानाम् उदके यथा। किनभने अहम देहम न अवरुरुष्ये, मैले शरीर चाहन्न। किन? दुःख शोक भयावहम्, दुःख शोक भयलाई बोक्या छ यसले। दुःख शोक भय जहाँ छ, दुःख शोक भय दिने भएको यस्तो देहम शरीरलाई मैले नवरुरुष्ये स्वीकार गर्दिन। किन? सर्वत्रास्यतो मृत्यु, यत जुन शरीर सम्बन्धद्वारा अस्य शरीरधारीलाई सर्वत्र मृत्यु, जताततै मृत्यु हुन्छ, जहाँ पनि मृत्युको भय हुन्छ। कसरी? मत्स्यानाम उदके यथा, उदके पानीमा यथा जसरी मत्स्यानाम माछाहरूलाई अनेक प्रकारका जलजन्तुदेखि डर हुन्छ, ठुलो माछाले सानो माछालाई खाइदिन्छ, त्यही अरू जलजन्तु हुन्छन् उनले खाइदिन्छन्, मछुवाराहरूले जाल हानेर मार्दछन्, कहाँ सुख छ र यहाँ। त्यस हुनाले मैले देहबन्धन चाहन्न भनेर महाराज निमिले भनेपछि देवा उच्चु, देवताहरूले भनेपछि छ विदेह उच्यताम कामम लोचनेषु शरीरिणाम उन्मेष निमेषाभ्यम लक्षितोऽध्यात्म संस्थितः। हजुर त्यसो हो भने हाम्रो पनि एउटा निवेदन छ, हजुर सूक्ष्म शरीरमा रहेर हजुरले हजुरको सत्ताको आभास सदैव भइराख्छ सबैलाई। हजुर शरीरधारीहरूको आँखामा रहिबक्सियोस् र हजुर आँखामा रहेको कसरी थाहा हुन्छ? आँखा हेर्ने र चिम्लने, उन्मेषण र निमिलन, त्यसद्वारा हजुरको सत्ताको अनुभूति भइराखोस्। हजुर शरीरधारीहरूका आँखामा परेलीमा आँखामा रहनुहोस्, परेली झप्काउने र परेली खोल्ने, आँखा हेर्ने आँखा बन्द गर्ने, उन्मिलन र निमिलन, त्यसैलाई उन्मेषण र निमेषण भनिन्छ। देवताहरूले भने, देवाउचु देवताहरूले भन्छन्, हे विदेह उच्यताम, हजुर सूक्ष्म शरीरले युक्त भएर विदेह स्थूल देहले रहित भएर, देहले स्थूल देह नभएर बिना देहको अध्यात्म संस्थित सूक्ष्म शरीरमा रहेर शरीरनाम लोचनेषु, शरीरधारीहरूको आँखामा उन्मेषण निमेषाभ्याम लक्षित, आँखा हेर्ने र आँखा झप्काउने, उन्मिलन र निमिलनद्वारा जानिएर, उन्मिलन निमिलनलाई प्रवर्तन गर्ने रूपले हजुर शरीरनाम लोचनेषु कामम उच्यताम, शरीरधारीका आँखामा हजुर यथेष्ट जसरी हजुरलाई सुख हुन्छ त्यसरी हजुर रहिबक्सियोस् भनेर यिनीहरूले भनेपछि, यस्तो भयो भने हजुरहरूको प्रार्थना अनुसार यिनको जीवन पनि हुन्छ। अनि देवताहरूले ऋषिहरूलाई भनिबक्स्यो, मुनिहरूलाई, ठिकै छ यिनी शरीरधारीहरूका परेलीमा रहन्छन्, माने उन्मेषण र निमेषणमा रहन्छन्, उन्मिलन र निमिलनमा यिनको सत्ता रहन्छ। यो भएपछि हजुरहरूले माग्नुभयो यिनी जीवित हुन् भन्नुभयो, यिनको जीवित भएको पनि हजुरहरूलाई अनुभव हुन्छ। अनि निमिले मलाई शरीर बन्धन नहोस् भने त्यो स्थूल देह सम्बन्धको पनि अभाव हुन्छ, दुईटै सिद्ध हुन्छ भनेर देवताहरूले भनिबक्स्यो। त्यो भयो। यतातिर त्यो आँखाका परेलीमा रहेका राजाद्वारा शासन त हुँदैन, राजकता फैलिन थाल्यो। चोर ढाकाहरू, तस्करहरू, लुटेराहरूको जताततै एकदम उपद्रव हुन थालेपछि अराजक भयम नृणाम मन्यमानाम हर्षयः देहम ममन्थुष्मनिमेह कुमारः समजायत। अराजक हुन्छ अनि यो वंश परम्परा पनि उच्छिन्न हुन्छ, वंश परम्परा समाप्त हुन्छ।
त्यस हुनाले वंश परम्परा निरन्तर होस् र धर्मात्मा राजाको राज्यमा वैदिक सनातन धर्मको प्रचार प्रसार होस्, भागवत धर्मको प्रचार प्रसार होस्, चोर डाकाहरूको नग्न नृत्य नहोस् भन्ने यो भावनाले निर्णाम अराजक भयम भन्ने मान अराजकताद्वारा मनुष्यलाई धेरै डर हुन्छ भनेर विचार गर्दा छँदा महर्षिहरूले निमे देहम ममन्थु स्म अब यहाँ छन्द पूर्तिको लागि शरीर उनी निमी राजाको शरीरलाई, पार्थिव शरीरलाई, तेलको कराईमा राखेको शरीरलाई मन्थन गरी बक्सियो। अनि त्यो मन्थन गरेपछि कुमार समजायत, त्यो शरीरबाट एउटा सुन्दर बालक कुमार प्रकट भइबक्सियो। त्यही शरीर मन्थन गरेर निक्लेका हुनाले यिनलाई मिथिला नरेश पनि भनिन्छ। अनि जन्म भएको हुनाले जनक भनिन्छ। बिना शरीरमा रहने हुनाले उनलाई वैदेह पनि भनिन्छ। बिना शरीरमा रहने भावना भएको त्यो शरीरलाई मन्थन गरेर निक्लेको हुनाले विदेहबाट उत्पन्न भएको हुनाले वैदेहस्तु विदेहज अगाडि आउँछ। यहीँनिर छ जन्मना जनक सोभूत वैदेहस्तु विदेहज मिथिलो मथना जातो मिथिला येन निर्मिता। जन्मना सह तिनै राजकुमारको नाम त्यो निमिषको शरीरलाई मन्थन गरेर निक्लेको हुनाले, त्यसबाट जन्मिएको हुनाले जन्मना तिनको नाम अचम्म रूपले जन्म्यो। अर्कै ढङ्गले जन्मेको हुनाले यसलाई जनक भनियो। बिना शरीरमा रहने उनको संकल्प पूरा भएको हुनाले ती जो हुन् उनी विदेह भए। विदेहबाट बिना देहको वैदेहस्तु विदेहज, विदेहबाट उत्पन्न भएको हुनाले वैदेह पनि भए, विदेह पनि भए, वैदेह पनि भए। विदेहको सम्बन्धबाट उत्पन्न भएका वैदेह भए। अनि मथनात जात मिथिला मिथिलो मैथिल मिथिला नरेश भन्ने मथन गरेको हुनाले मिथिल भए। यिनैले निर्माण गरिएको विशाल मिथिलापुरी, जसलाई जनकपुरी भनिन्छ, मिथिलापुरी भनिन्छ, त्यो मिथिलापुरीका राजा भएको हुनाले सबैलाई मिथिला नरेश यस प्रकारले भनिन्छ। तस्मात् उदावसुस्तस्य पुत्रो भुन्नन्ति वर्धन तत सुकेतुस्तस्यापि देवरातो भइवते। अब अगाडि अमुक आउँछ। यहाँ वंशावली हो, कथा भन्दा पनि। यिनी जनकदेखि, मिथिला नरेशदेखि, मिथिलादेखि, मिथिल राज भनौँ न, मिथिल, यिनीदेखि उदावसु जन्मे। तस्य पुत्र भुन् नन्दीवर्धन, उदावसुका छोरा नन्दीवर्धन नामेका छोरा भए। तथा सुकेतु, तिनदेखि सुकेतु भए। तस्यापि हे महीपते, हे राजा, देवरात नाम गरेका छोरा जन्मी बक्स्यो। तस्मात् बृहद्रथस्तस्य महावीर्य सुधृत पिता सुधृतेर धृष्टकेतुर्वै हर्यस्योथ मरुस्ततः। तस्मात् ती देवरातदेखि बृहद्रथ नाम गरेका छोरा जन्मे। अनि ती बृहद्रथका तस्य महावीर्य, बडा पराक्रमी राजा भए, जो सुधृत नाम गरेका का पिता हुनुहुन्छ। सुधृत नाम गरेका छोरा जन्मनेछन् अगाडि। सुधृतका पिता जो परम पराक्रमी हुन्छन्। यिनी सुधृते धृष्टकेतुर्वै, सुधृतिका छोरा फेरि धृष्टकेतु जन्मन्छन्। अनि तिनका फेरि हर्यश्व था, उनका हर्यश्व जन्मन्छन्। तथा हर्यश्वदेखि मरु नाम गरेका छोरा हुन्छन् भए। मरोह प्रतीपकस्तस्मात् जातः कृतिरथो यतः देवमीढस्तस्य सुतो विस्तृतोऽथ महाधृतिः।
मरोह प्रतिपकः, मरु का छोरा प्रतिपक हुनेछन्। तस्मात् कृतरत्व जात, तिनीदेखि फेरि कृतरथ नाम गरेका छोरा जन्मन्छन्। अनि यतः जुन कृतरथदेखि फेरि देववीर नाम गरेका छोरा जन्मन्छन्, तस्य तिनका छोरा फेरि विश्रुत हुनेछन्। अथ विश्रुतका पनि त्यसपछि महाधृति नाम गरेका छोरा जन्मनेछन्। के अरे जन्मे, यो त भूत कुरा हो सबै, भाइ कृतिरात तस्मान महारोमाथ तत्सुत। ततः ती महाधृतिदेखि कृतिराज जन्मन्छन्, तस्मात् कृतिराजदेखि महारोम जन्मन्छन्। अथ महारोमदेखि, महारोमका तत्सुत उनका छोरा स्वर्णरोमा जन्मन्छन्। स्वर्णरोमा सुतः तस्य, स्वर्णरोमका हर्षरोमा विजायत, हर्षरोम नाम गरेका छोरा जन्मन्छन्। ततः शिरध्वजो यज्ञार्थं कर्षतो महिम सीता शिराग्रतो जाता, तस्मात् शिरध्वज स्मृतम्। ततः हर्षरोमदेखि शिरध्वज नाम गरेका राजा जन्म बक्सियो। जुन राजाका राज्यमा, जुन राजाले यज्ञ गर्दा यज्ञार्थम महिम कर्षतः, यज्ञको लागि नसोमरेका बहर गुरुले सुनको हलाले यज्ञ भूमि जोत्ता, शिराग्रत हलाको टुप्पाबाट सीता जाता, सीता भगवती जानकी प्रकट भइबक्स्यो। त्यसो हुनाले ती राजाको नाम नै तस्मात् शिरध्वज स्मृत, शिरध्वज भनेर उनको नाम रह्यो। तथा शिरध्वज यज्ञ यज्ञार्थम कर्षतो महिम सीता शिराग्रतो जाता, तस्मात् शिरध्वज स्मृत। यिनी शिरध्वजका छोरा कुशध्वजस्तस्य पुत्रः, कुशध्वज नाम गरेका छोरा जन्मने। कुशध्वजका छोरा फेरि ततो धर्मध्वजो नृपः, धर्मध्वज नाम गरेका राजा पराक्रमी जन्मी बक्स्यो। धर्मध्वजस्य, धर्मध्वजका भने द्वौ पुत्रौ, दुईटा छोरा थिए। कृतध्वज मितध्वजौ, यहाँबाट अलिकता थोरै छोरा पनि दुईटा, अनि अलिकता विचारमा पनि केही फरक आउँछ। धर्मध्वजस्य, धर्मध्वजका द्वौ पुत्रौ, दुईटा छोरा थिए, जसको नाम हो कृतध्वज र मितध्वज। यी दुईटा छोरा भए। कृतध्वजात् केशिध्वज खाण्डिक्यस्तु मितध्वजात्। कृतध्वजका यी दुई भाइ छोरा मध्येमा माने धर्मध्वजका दुईटा छोरा भए। ती दुईटा छोराका छोराहरू फेरि कृतध्वजदेखि केशिध्वज, मितध्वजदेखि खाण्डिक्य जन्मन्छन्। एउटा अध्यात्म विद्यामा पारङ्गत, एउटा कर्मकाण्डमा पारङ्गत। कृतध्वजात् केशिध्वज, कृतध्वजदेखि केशिध्वज नाम गरेका छोरा भए। खाण्डिकस्तु मितध्वजात्, मितध्वजदेखि खाण्डिक्य नाम गरेका छोरा जन्मे। भनेको केशिध्वज जस्ता खाण्डिक्य त्यति अध्यात्म विद्यामा पारङ्गत हुनुहुन्न भनेको लागि तु खाण्डिक्यस्तु मितध्वजात्, खाण्डिक्य केशिध्वज जस्ता आत्मविद्यामा पारङ्गत हुँदैनन्। त्यसो हुनाले कृतध्वज सुतो राजन, हे राजन, हे परीक्षितजी महाराज, किन तु भनेको भन्दा कृतध्वज सुतः आत्मविद्या विशारद। कृतध्वजका छोरा जो केशिध्वज हुन्, यिनी आत्मविद्यामा, वेदान्त विद्यामा पारङ्गत छन्, आत्मस्वरूपलाई जानेका छन्, ज्ञानमा प्रवीण छन्। भने जो खाण्डिक्य भइबक्सिन्छ उहाँ कर्म काण्डमा पारङ्गत। खाण्डिक्य कर्म तत्त्वज्ञो भीतः केशिध्वजाद्रुतः। खाण्डिक्य कर्म तत्त्वज्ञ भइबक्सिन्थ्यो। त्यस हुनाले कर्म र ज्ञानमा ज्ञानको महत्त्व बढ्ता हुन्छ। यहाँ त्यो देखाउन खोजिया हो। माने भगवत भक्तिको सुगन्धीले युक्त भएको ज्ञान, भगवत भक्तिले रहित भएको ऋत्व कर्मभन्दा त्यो ज्ञान महत्त्वपूर्ण हुन्छ। यो चरित्र श्री विष्णु पुराणमा राम्रोसँग बताइएको छ। यहाँ अलि संक्षेपमा छ। त्यहाँ त भयङ्कर लडाई नै हुन्छ। आखिरमा केशिध्वजदेखि डराएर खाण्डिक्य वनमा भाग्नुहुन्छ। खाण्डिक्य कर्म तत्त्वज्ञो भीतः केशिध्वजाद्रुतः भानुमास्तस्य पुत्रो भूत्
शतद्युम्नस्तु तत्सुता। कर्म तत्वज्ञ खाण्डिक्य, कर्म तत्वज्ञ कर्मयोग में पारंगत भएका जो खाण्डिक्य हुन् उनी केशित ध्वजात भीत केशित ध्वजदेखि डराएर द्रुत भागी बक्स्यो, वनमा गई बक्स्यो। भानुमास तस्य पुत्रभूत, यिनी जुन केशित ध्वजका छोरा भानुमान भइबक्स्यो। तत्सुतः उनका छोरा त शतद्युम्न नामेका भए। शतद्युम्नस्तु तत्सुतः, शतद्युम्न उनका भानुमानका छोरा भए। शुचिस्तत्तनयस्तस्मात् सनद्वाजस्ततो भवत् ऊर्ध्वकेतु सनद्वाजात् अजोथ पुरुजित सुतः। तत्तनयः शुचिः, यिनी शतद्युम्नका छोरा शुचि भए। तस्मात् शुचिदेखि सनद्वाज भए। सनद्वाजस्ततो भवत् ऊर्ध्वकेतु सनद्वाजात् अजोथ पुरुजित सुतः। अनि सनद्वाजदेखि ऊर्ध्वकेतु भए, ऊर्ध्वकेतुदेखि अज भए, अजदेखि पुरुजित भए, अजका छोरा। यिनी पुरुजितका छोरा पनि अरिष्ट निमिष्ट स्यापी श्रुतायुस्त सुपार्शक ततश्चित्ररथो यस्य क्षेमधिर मिथिलादीपः। तस्यापि पुरुजितका पनि अरिष्ट निमि नाम गरेका छोरा जन्मनुभयो। तत् उनका छोरा सुपार्शक के श्रुतायु भए। श्रुतायुका छोरा सुपार्शक भए। सुपार्शकका छोरा चित्ररथ भए। यिनी चित्ररथका पनि मिथिलाका राजा क्षेमधी नाम गरेका छोरा भए। त यी भनेको अर्थ मिथिलादीप, यी सबै मिथिला नरेश भनेर सबैको विशेषण हो मिथिलादीप। तस्मात् समर्थस्तस्य, यी मिथिला नरेशहरूको परम्परा बताउँदै भइबक्सिन्छ। अमुकका अमुक मिथिला नरेश पुत्र भए भन्दै क्षेमधी जो मिथिला नरेश क्षेमधीका पनि तस्मात् समर्थस्तस्य सुतः सतरथस्तथा आसीत् उपगुरु तस्मात् उपगुप्तोऽग्निसम्भवः। तस्मात् ती क्षेमधीदेखि पनि समर्थ नाम गरेका छोरा जन्मनुभयो। तस्य सत्यरथ सुत, उनका छोराको नाम सत्यरथ भयो। ती सत्यरथदेखि ततः उपगुरु नाम गरेका छोरा जन्मे, आसीत् भए। तस्मात् उपगुरुका छोरा पनि उपगुप्त भए, जो अग्निका अंशले जन्मेका थिए। अग्निसम्भव उपगुप्त जो छन् अग्निसम्भव अग्निका अंशले जन्मेका थिए, केही अग्निको अंश बढ्ता थिए। यिनी उपगुप्त जो अग्निका अंशले जन्मेका उपगुप्तका छोरा फेरि वस्वनन्तोथ तत्पुत्र युधो यत्सुभाषण श्रुतस्ततो जयस्तस्मात् विजयोस्मात् धृतः सुतः। अनि वस्वनन्त अथ उपगुप्तदेखि वस्वनन्त छोरा जन्मे। कहीं श्वसन भन्ने पाठ पनि छ, पाठभेद। वस्वनन्तका छोरा फेरि युयुधु जन्मे। जुन युयुधुदेखि सुभाषण नाम गरेका छोरा जन्मे। श्रुतस्ततः सुभाषणका छोरा श्रुत, तस्मात् जय, श्रुतदेखि जय जन्मन्छन्। जयका छोरा विजय हुन्छन्। अस्मात् ऋतः सुत, विजयका छोरा पनि ऋत नाम गरेका छोरा जन्मन्छन्। के अरे जन्मे अभवत, जन्मे अभवत सबै। सुनकस तत्सुतो यज्ञ, तत्सुत यिनी ऋतका छोरा सुनक नाम गरेका छोरा जन्मे। ततः सुनकका बीतिहव्य नाम गरेका छोरा जन्मे। ततः बीतिहव्यदेखि धृति जन्मे। धृतिका पनि बहुलाशो धृतेस्तस्य, तस्य धृते ती धृतिका छोरा बहुलाशो जन्मे। अनि यिनी बहुलाशोका पनि कृति जन्मनुभयो। अस्य तिनी कृतिका पनि महावशी नाम गरेका छोरा जन्मे। सुनकस्तत्सुतो यज्ञे वीतहव्यो धृतिस्ततः बहुलाशो धृतेस्तस्य कृतिरस्य महावशी। एते वै मैथिला राजन् आत्मविद्या विशारदाः योगेश्वर प्रसादेन द्वन्द्वैर्मुक्ता गृहेष्वपि। सनकादि योगेश्वरहरूको कृपाद्वारा, याज्ञवल्क्य आदि आफ्ना कुलगुरुहरूका कृपाद्वारा यी सबै जो जनक
वंशका राजाहरू निधि मिथिला नरेशहरू सबै घरमा रहेर पनि पुष्कर पलास जस्तै पानीमै बसेको कमल पानीदेखि निर्लेप हुन्छ जस्तै त्यस्तै चाहिँ यिनीहरू गृहस्थाश्रममा रहेर पनि त्रिवर्गमा अनासक्त भएर भगवत भक्तिमा युक्त थिए अर्थात् आत्मविद्यामा पारङ्गत थिए। हे राजन, एते भई यिनी मिथिल वंशमा जन्मेका राजाहरू जो छन् योगेश्वर प्रसादेन आफ्ना गुरुहरू योगेश्वर जो याज्ञवल्क्य आदि महर्षिहरू समय समयमा नवे योगेश्वरहरू सनकादि मुनिहरू नारदादि मुनिहरूको समय समयमा दर्शन पाएर अध्यात्म चर्चा गरिराख्ने स्वभाव भएका हुनाले यिनीहरू गृहेष्वपि गृहस्थ घरमा रहेर पनि मिथिलायाम प्रतिप्तायाम नमे किञ्चन दह्यते भन्ने त राजाहरू हुन्। कथा सुनाउँदै हुनुहुन्छ याज्ञवल्क्यले। कले हल्ला गर्यो, लौ डढेलो आयो, जताततैबाट भयङ्कर डढेलो आएको छ भनेपछि ती सुन्न बसेका ऋषि महर्षिहरू ब्रह्मचारीहरू आफ्नो लगौटी जोगाउन गए। तिमी किन बसेका छौ, जाऊ हेर त चौपट हुन लाग्यो। अनि प्रभु जसको उसले जलाएको छ, जसको उसको जल्या छ, मेरो के छ र, जसले जलायो उसले निभाउन नि जान्दछ भनेर त्यही भगवत चिन्तन गरेर ढुक्क हुनुभयो। त्यसो हुनाले भनाइको अभिप्राय त्यस्तो दिव्य आत्मविद्यामा पारङ्गत भएर भगवानले अवश्य रक्षा गरिबक्सिन्छ भनेर निर्भरत्व अनुसन्धान गरेका व्यक्तिहरूलाई त कतै पनि भय हुँदैन। मन्ने कुतश्चित भयमच्युतस्य पादाम्बुजो पासनमत नृत्यम उद्विग्न बुद्धे असदात्म भावात् सर्वात्मना यत्र निवर्तते भी सबै तर्फबाट भय भाग्दछ भनेको हुनाले त्यस्ता यहाँहरू भइबक्सिन्थ्यो। त्यस हुनाले द्वन्द्वैर मुक्ता, सुख दुःख राग द्वेष इत्यादि जो द्वन्द्व हुन् त्यसदेखि उहाँहरू घरमा रहेर पनि मुक्त हुनुभयो भन्दै 9औं स्कन्धको 3रो अध्यायले यहाँ विश्राम लिन्छ। अथ 14औं अध्याय, अब 14औं अध्याय श्री गौवाच। सुखदेव स्वामी महाराजले अगाडि अब चन्द्रवंशको वर्णन गरिरहेको छ। तथा तश्रूयतां राजन वंश सोमस्य पावन यस्मिन् नैलादयो भूपा कीर्त्यन्ते पुण्य कीर्तयः। अथ अब अगाडि हे राजन सोमस्य पावन वंशः श्रूयतां, चन्द्रवंश पवित्र चन्द्रवंशको वर्णन सुनिबक्सियोस्। अर्थात् सूर्य चन्द्र सँगसँगै बोलिन्छ। सूर्यवंशको वर्णन गरेपछि चन्द्रवंशको पनि वर्णन गर्न पर्यो। यसमिन् जुन चन्द्रवंशमा पुण्य कीर्तयः ऐलादय भूपा कीर्त्यन्ते, पुण्य यस भएका पुण्य कीर्ति भएका ऐलादि जो पूर्ववादी गरिएका जो राजाहरूको चरित्र गाइनेछ। अब सुरु वंशावलीको प्रारम्भ गरिन्छ। सहस्रशिरस पुंसो नाभि हृद सरोरुहात् जातस्यासि सुतो धातु अत्रिः पितृसमो गुणैः। सहस्रशिरसः पुंसः अनंत श्री भएका परम पुरुषोत्तम भगवान अनिरुद्ध नारायण, अनिरुद्ध व्यूह भगवान का नाभि हृदय सरोरुहात, नाभि रूपी विशाल तालाबबाट एउटा कमल निक्लन्छ, जो ब्रह्मांड रूपी कमल निक्लन्छ। भगवान नारायण का नाभि कमल, अनिरुद्ध नारायण का नाभि कमल देखि विशाल माने ब्रह्मांड रूपी कमल निक्लन्छ। त्यस सरोरुहात त्यस कमल देखि जातस्य जन्मेका ब्रह्माजी, जातस्य धातु त्यहाँबाट प्रकट भएका जो विधाता भइबक्सिन्छ। नाभि जन्माण्डजः भनेर भनिन्छ जसलाई। भगवानको नाभिबाट निक्लेको जो अण्ड हो त्यसबाट निक्लेका ब्रह्माजी। त्यस्ता नाभिहृद सरोरुहात जातस्य धातु जन्मेका पितामह ब्रह्माजी का सुतः अत्रि आसीत, छोरा अत्रि भइबक्सियो। कस्ता हुनुहुन्थ्यो त? गुणैः पितृसमः,
गुणले पितृ जस्तै भनेको ब्रह्माजी जस्तै प्रभावशाली हुनुहुन्थ्यो। तस्य दीर्घो भवत्पुत्र सोमो मृतमय किल विप्रौ सद्युडुगुणानां ब्रह्मणा कल्पितः पति। यहाँ कुनै कल्पका भेदले पनि हुन्छ। अर्को कुरा, चन्द्रमा तिनी अत्रिका आँखाबाट अमृतमय चन्द्रमा जन्मनु भयो भनेर यहाँ भन्यो। वेद पुरुष सूक्तमा भनिन्छ चन्द्रमा मनसो जातः चक्षुः सूर्यो अजायत। भगवानका मनदेखि चन्द्रमा प्रकट भइबक्छ भनेको मनस्थानीय चन्द्रमा, आँखाबाट सूर्य प्रकट भइबक्छु भनेर वेद मन्त्रले भन्दछ। समाधान गरिबक्सिन्छ यहाँ। तस्य ती अत्रिको दीर्घभ्य भनेको आँखादेखि भनेको आँखामा आएको आनन्दाश्रुदेखि अमृतमय सोमः अमृतमय चन्द्रमा पुत्र रूपमा प्रकट हुनुभयो। तस्य पुत्रः यिनी अत्रिका छोरा को भयो त कहाँबाट आयो त दृग्भ्य तस्य दृग्भ्य उनका आँखादेखि तस्य पुत्र उनका छोरा अनि आनन्दाश्रु अत्रिको आनन्दाश्रुद्वारा उनका नेत्रदेखि अमृतमय सोमः किलः अभवत्। अमृतमय चन्द्रमा उनका छोरा भइबक्स्यो। जो चन्द्रमालाई विप्र औषधि उडुगणानां पति